खुसी छु यति यो अब यहाँ रङ्गशाला त त्यतिकै पनि मैले घरमा सिधै थर्काइदिइसकेँ हेरे रङ्गशालालाई सहयोग गर्दै छ नि घर बुढी नत्र भने त्यहाँसँग सिधै डिभोर्स सबैलाई नमस्कार स्वागत छ है तपाईँहरू यो अभियानलाई आफ्नो अभियान सम्झेर राधाकृष्ण टोल विकास संस्था एकाभियानै पञ्चे बाजा लिएर यो अभियानमा आउनु भएको छ सबैलाई धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ तपाईँहरूप्रति विशेष आभारी छौँ सम्मान व्यक्त गर्न चाहन्छौँ विशेष गरी यो अभियानको अभियन्ता बन्ने यो अभियान बनाउनुपर्छ भन्ने यात्रामा तपाईँहरूको मन आज होइन हिजोदेखि पहिलादेखि नै जोडिएको थियो र आज प्रत्यक्ष रूपमा सहयोग लिएर आउनु भएको छ त्यसका लागि पनि आभारी छौँ आज राधाकृष्ण टोल विकास संस्थाले भरतुर स्वरले यस अभियानका लागि 1,11,111 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ त्यसका लागि पनि तपाईँहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ त्यसै गरी अर्को पनि रिसिभ छ यहाँ राधाकृष्ण टोल विकास संस्था 2,510 रुपियाँ छ प्लस है यो प्लस 1,13,625 भन्दा 1,13,625 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम छ यसका लागि धर्म सुन्तली फाउन्डेसन परिवार तपाईँहरूप्रति आभारी छौँ सम्मान दिन चाहन्छौँ यो अभियान तपाईँको हो तपाईँले बनाउने हो त्यस कारण आज ढोका खोलिएको छ ढोका बन्द नगरिदिनु होला हामी यही चाहन्छौँ तपाईँको सहयोगले बनाउने हो धुर्मुसले त आँट्नु भयो साथ दिने तपाईँ हामीले हो त्यस कारण सबैको साथ सबैको माया हौसलाले यो अभियान बनाउने हो एकचोटि भन्न सबैले भन्नुहोस् है रङ्गशाला 1 वर्ष 2 वर्ष 3 वर्ष धन्यवाद छ र यो हस्तान्तरण गरिदिनु हुन अध्यक्ष हुनुहुन्छ यस्तो विकास संस्थाको उहाँलाई यो रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु र यो रसिद छ रसिद आदरणीय अध्यक्षज्यूलाई म केही भनिदिन अनुरोध गर्छु विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी लगायत यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका संस्थापक भनौँ व्यवस्थापक भनौँ धर्म सुन्तली फाउन्डेसनका अध्यक्ष श्री सीताराम कटेल सर धर्म सरलाई सम्पूर्णलाई सर्वप्रथम नमस्कार यो आज हाम्रो राधाकृष्ण टोल विकास संस्थाले जुन एउटा सहयोग लिएर आएको छ यो गौरवको कुरो गौरवको गौरवशाली यो अभियानमा हाम्रो राधाकृष्ण टोल पनि जोडिन पाएकोमा हामी सम्पूर्ण टोलवासी हर्षित भएका छौँ यस सहयोगका साथसाथ हाम्रो पुनः अर्को पनि हरपल सहयोग रहनेछ भन्दै र म सम्पूर्ण हाम्रो टोलवासीलाई जति हामीले रकम सङ्कलन गरेर यहाँ आज धर्मशाललाई बुझाउन आयौँ सम्पूर्ण टोलवासीलाई धन्यवाद ज्ञापन गर्दै म सबै गर्छु धन्यवाद अर्जुन भाइ यहाँ विशेष गरी राधाकृष्ण टोल विकास संस्थाको तर्फबाट यहाँहरू उपस्थित भइरहँदाखेरि आज मेरो घरबाट चाहिँ मेरो घरको सदस्यहरू यहाँ उपस्थित भएको मैले महसुस गरेको छु किनभने भरतपुरमा रामपुरमा यो रङ्गशाला निर्माण गरिरहँदाखेरि विशेष गरी 16 नम्बर वडा र 15 नम्बर वडासँग मेरो छुट्टै भावनात्मक सम्बन्ध पनि छ त्यसैले आज घरको मान्छे आउनु भएको छ म तपाईँहरूको घरको सदस्य हुँ मैले बारम्बार भन्ने गरेको छु म त यहाँको 2 दिनको पाहुना हुँ बनाउँछु जान्छु भोलिका दिनमा प्रत्यक्ष रूपमा लाभ लिने यहाँहरूले नै हो त्यसैले ममा कुनै पनि दुविधा कन्फ्युजनहरू कसैले नराखिदिनु होला म इमान्दार मान्छे हो भनेर मैले बारम्बार सुरुदेखि हजुरहरूलाई पनि अपिल पनि गरिरहेको थिएँ र म चाहन्छु रङ्गशाला बनिसकेपछि यो खुसियाली त्यतिखेर झन् धेरै ठुलो खुसियालीमा परिणत हुनेछ त्यतिखेर हो साँच्चीकै तपाईँ हामीले गर्व गर्ने अवस्था त्यतिखेर आउनेछ जतिखेर रङ्गशाला ठडिन्छ रङ्गशाला त अब
छडियो म त दिमागमै रङ्गशाला बनाएर आएको मान्छे हुँ त्यतिखेरै भनेको थिएँ म त बनाउँछु साथ दिनुहोस् है पनि भनेको थिएँ साथ दिइरहनु भयो दिइरहनु हुने सम्पूर्ण टोल विकास संस्था र टोलवासीहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु नमन टक्राउन चाहन्छु आभारी छु चारवटा कुरा त धुर्मुसको भाषाबाट सुन्न पाउन आइहाल्छ त अब मलाई टेलिभिजनमा कहिले धुर्मुसी कहिले खड्काजी यति खुसी छु नि यो अब यहाँ रङ्गशाला त त्यतिकै पनि बनो है मैले घरमा पनि अप्सरालाई पनि भनिसकेको छु तर चाहिँ अनुहारकी मात्रै राम्री होइन मन्की पनि राम्री हुनु पऱ्यो भनिदिइरहेको छु मन्की राम्री हुनका लागि चाहिँ रङ्गशालालाई सहयोग गर्नु पऱ्यो त्यहाँ जानुपर्छ सघाउनु पर्छ भन्नु पऱ्यो मान्छे त अनुहारले राम्रो हुने होइन नि भित्र आचरण र बानी मेहोराले राम्रो हुने हो मैले घरमा सिधै थर्काइदिइसकेँ हेरे रङ्गशालालाई सहयोग गर्दै छ नि घर बुढी नत्र भने त्यहाँसँग सिधै डिभोर्स मैले सिधै भनिदिइरहेको छु फेरि म फेरि खर्का मान्छे हो हेर्नुहोस् हत्या पत्ता रिसाउँदिनँ रिसाएपछि बस्दै मङ्गाजी मुस्कान पासा धुर्मुसे यी सबै भूमिकालाई तपाईँहरूले पराइदिनु भएको थियो माया गरिदिनु भएको थियो आज तपाईँहरूले माया गरेको कलाकार यही ठाउँमा रङ्गशाला बनाउँछु भनेर आएको छु कसरी बनिरहेको छ कसरी खटिरहेको छु भन्ने कुरा प्रत्यक्ष देख्नु भएको छ बिहान 4 बजेदेखि राति 11 बजेसम्म नन स्टप हरेक दिन कुनै दिन पनि मैले आराम गरेको रेकर्ड छैन होला आएको हुँ बनिरहेको छ 4 महिनामा तपाईँहरूकै आँखाका अगाडि देशको अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा राधाकृष्ण टोल विकास संस्थामा आबद्ध तपाईँहरूको मन पनि साँच्चीकै गर्वले ढक्क फुल्छ होला छाती गर्वले फुल्छ होला हर्षका आँसु आउँछन् होला तपाईँहरूलाई पनि दुःखले बनिरहेको रङ्गशाला हो सुखले होइन हामी दुःखमा हुर्के बढेका मान्छे हौँ र हजुरहरू कल्पना गर्नुहोस् कोही मान्छे बाहिरबाट घरमा आउँछ भात पकाइदिन्छ घाँस काटिदिन्छ खोले फाँडो खुवाउँछ के छ भन्छ कसो छ हजुर भन्छ हलो जोतिदिन्छ भाँडा माझिदिन्छ कपडा धोइदिन्छ त्यो मान्छेलाई माया गर्ने कि नगर्ने म आज तपाईँहरूको घरको त्यही मान्छे हो तपाईँहरूको घरमा आएको मान्छे हो मलाई माया गर्नुहोस् नगर्नुहोस् रङ्गशालालाई माया गर्नुहोस् रङ्गशाला बनाउनलाई सहयोग गर्नुहोस् आदरणीय अध्यक्षज्यू सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरू मेरो आमाहरू यता मेरो चाहिँ हजुरआमा हुनुहुन्छ उहाँ हजुरआमालाई पनि नमन यता माइजू हुनुहुन्छ परतिर ठुली आमा हुनुहुन्छ यतापट्टि सानीमा यता मामा हुनुहुन्छ मामा भनेको मन खिसिक्क गर्नुभयो दक्षिणा धेरै दिनु पर्ला कि भन्ने पनि पर्यो होला मलाई दक्षिणा दिनु परेन आशीर्वाद थाप्न आउने हो यता भाइहरू हुनुहुन्छ पछाडि ज्वाइँ पनि हुनुहुन्छ यता कोही बहिनी हुनुहुन्छ दिदी हुनुहुन्छ सबै मेरा नातेदारै नातेदार यहाँ रामपुरमा र विशेष गरी 16 नम्बर ओडामा 15 नम्बर ओडामा र म यहाँबाट स्पष्ट के गराउन चाहन्छु भनेदेखि मेरो कसैसँग कोहीसँग पनि पछिसम्म पनि हाम्रो टिमको पनि काहीँ पनि केही नराम्रो सुन्न नपाइयोस् नपरोस् हामी सबै टोल विकास संस्था मिलेर यो रङ्गशाला बनाएको भन्ने सन्देश चितवन जिल्लाभरि मात्र होइन देशभरि फैलियोस् आजकै मितिबाट त्यो प्रण गरौँ हाम्रो रङ्गशाला हामी बनाउँछौँ भनेर तपाईँहरू अझै ऊर्जाशील बन्नुहोस् म सबैप्रति एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु धन्यवाद Thank you.
हेलो हेलो
अतिथि आउँछ।